हेलो भाइ बहिनीहरू, वेलकम ब्याक। आज चाहिँ हाम्रो एमएसीले मेडिकल एजुकेसन कमिसनले एकदम बबालै हाम्रो सरप्राइज दिएको छ। अनएक्सपेक्टेड है, एकदमै अनएक्सपेक्टेड छ। हामीले हुन त बजारमा हल्का हल्का हल्ला सुनिएको थियो, अब आउने सीमा एमएसीले माइक्रो कन्टेन्ट दिन्छ भन्ने चाहिँ थियो, तर यस्तो बम फोड्छ भन्ने तरिकाले चाहिँ हामीलाई एक्सपेक्टेड त थिएन है। एउटा राम्रो चेन्ज हो, राम्रो रिफर्म हो, जुन विद्यार्थी भाइ बहिनीहरूलाई एकदम चाहिएको थियो। इभन हामी एजुकेटरलाई पनि के पढाउने के छोड्ने भन्ने कुरा एकदम दुविधा थियो। तपाईँहरूलाई पढ्न पनि गाह्रो थियो। अब चाहिँ एमएसीले फाइनल्ली एकदम राम्रो तरिकाले माइक्रो कन्टेन्ट सिलेबस लिएर आएको छ। फिजिक्सको मात्रै होइन, केमिस्ट्री, बायोलोजी, म्याथको पनि हाम्रो के छ, माइक्रो सिलेबस लिएर आएको छ है। सबैजना सुरुमा स्वागत छ। हामी चाहिँ इच एन्ड एभ्रिथिङ सबै कुराहरू, विशेष गरी हामी डक्टर वासुदेव, म चाहिँ सी फिल्डमा बायोलोजी पढाउन थालेको 5 इयर्सभन्दा बढी भइसक्यो। त्यही भएर म आज बायोलोजीको पनि अभियसली माइक्रो कन्टेन्टको बारेमा एक्सप्लेन गर्नेवाला छु। फिजिक्स र केमिस्ट्रीको के चेन्ज भएको छ, जस्ट स्लाइडको बारेमा, स्लाइड चेन्जहरूको बारेमा, अथवा धेरै चेन्ज भएको छ कि त्यसको बारेमा पनि मैले एक्सप्लेन गर्नेवाला नै छु। सुरुमा चाहिँ हामीले हेरौँ यो ब्युटिफुल सिलेबस है। ब्युटिफुल सिलेबस, यसमा अलिकति चेन्ज भएको छ, त अलिकति चेन्ज धेरै नै हो। यहाँ कति धेरै कन्टेन्टहरू रिमुभ गरेको छ। पहिला हामीलाई अननोन थियो, थाहै थिएन यो सिलेबस यो पढ्ने कि नपढ्ने भन्ने कुरा। अहिले पुरै हटाएको छ। म इच एन्ड एभ्रिथिङ सबै कुरा एक्सप्लेन गर्छु। सुरुमा सबैजनालाई स्वागत छ। ल ठिक छ है, हेर त यो सिलेबस दिएको छ हाम्रो, आज भर्खर नै हाम्रो एमएसले रिलिज गरेको छ। हेर, जुलोजीमा हाम्रो टोटल नम्बर अफ मार्क्समा कुनै पनि चेन्ज छैन। 40 थियो पहिला पनि, अहिले पनि 40 नै छ। बायोलोजीमा पहिला हाम्रो कति थियो, टोटल भनेको 80 मार्क्स थियो, अहिले पनि 80 मार्क्स नै छ। जुलोजी 40 मार्क्स, बोटनी कति छ तपाईँको 40 मार्क्स छ। तर चेन्ज भनेको हाम्रो यो माइक्रो कन्टेन्टमा एकदम चेन्ज गरेको छ। इभोल्युसनरी बायोलोजी, पहिला बायोलोजी प्लस इभोल्युसन थियो, ओरिजिन अफ लाइफ एन्ड इभोल्युसन थियो। अहिले जस्ट इभोल्युसनरी बायोलोजी भनेको छ। यहाँ 3 मार्क्स छ, पहिला 4 मार्क्स थियो, अहिले 3 मार्क्स गरेको, 1 मार्क्स घटाएको छ। एनिमल, सबभन्दा सरप्राइजिङ कुरा, एकदम खतरनाक कुरा, यो चाहिँ एकदम डिमान्डेबल थियो। किनभने हामीले प्लस 2मा चाहिँ फाइलम पढ्दै नपढ्ने होइन, थोरै मात्र पढाउने, कन्टेन्ट पनि कम, तर इन्ट्रान्समा यस्तो गाह्रो गाह्रो क्वेसन सोधियो, कहाँबाट क्वेसन काट्ने। त्यही भएर हेर्नुहोस् त, डाइभर्सिटी एन्ड क्लासिफिकेसन जुन हाम्रो पहिला फाइलम थियो, अहिले त्यसलाई घटाएर 8 मार्क्सको फाइलमलाई डाइरेक्टली हाम्रो 4 मार्क्समा ल्याएको छ भनेपछि अब फाइलम डेप्थमा पढेर कामै छैन। सिम्पल इज द्याट। किन, जति डेप्थमा पढे पनि आउने मार्क्स भनेको 4 मार्क्स हो। हामीसँग 9वटा फाइलम छ, जम्मा आउने मार्क्स चाहिँ 4 मार्क्स हो भनेको एकदम सिलेक्टेड भएर पढ्नुपर्छ अब यसमा चाहिँ है। सो भेरी लङ टपिक, लङ च्याप्टर फाइलम, तर अब घटाउनु पर्यो हामीले है। अब हेर, यो एनिमल टिस्यु एन्ड हिस्टोलोजी सेम एज द्याट, पहिला पनि 4 मार्क्स नै थियो, अहिले पनि 4 मार्क्स नै छ, कुनै पनि चेन्ज छैन यसमा। स्टडी अफ सिलेक्टेड एनिमल, पहिला चाहिँ यसमा हाम्रो प्लाज्मोडियम, अर्थम र फ्रग भनेर दिएको थियो, अहिले पनि सेम त्यही नै छ माइक्रो कन्टेन्टमा। तर मार्क्सको डिस्ट्रिब्युसन पहिला 8 मार्क्स थियो, अहिले घटाएको छ। भनेको यसको मतलब के हो, द्याट इज यसको अर्थ के हो तिम्रो, द्याट इज हाम्रो प्लाज्मोडियम, अर्थम, फ्रग, तीनटाबाट हरेकबाट तिम्रो के आउँछ, अब 2 मार्क्स आउँछ है। अर्को छ हाम्रो सबैभन्दा सरप्राइजिङ कुरा है। सबैभन्दा सरप्राइजिङ कुरा, हुन त पहिल्यैदेखि नै भन्दै आएको, मेडिकल पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई ह्युमन फिजियोलोजीबाट टन्नै मार्क्स सोध्नुपर्छ, किनभने उहाँको बेसिस नै हो यो। ट्याक्कै एमइसीले सुनेको छ यसमा। पहिला हाम्रो ह्युमन सिस्टम भनेर सबै, त्यसमा ह्युमन डिजिज भयो, इम्युनोलोजी भयो, सबै कुराहरू, ह्युमनसँग सम्बन्धित डिजिजदेखि लिएर सिस्टमदेखि लिएर सबै कुरा मिलाएर 14 मार्क्स हुन्थ्यो। अहिले हाम्रो त्यो 14 मार्क्सलाई बढाएर कति मार्क्समा चेन्ज गरेको छ भने, तपाईँको एनिमल टिस्युलाई पनि जोडेर 23 मार्क्स बनाइदिएको छ। 23 मार्क्स, पहिला 14 + 4 गरेर 18 मार्क्स थियो, 18 मार्क्सलाई अब चेन्ज गरेर हाम्रो 23 मार्क्समा चेन्ज गरेको छ। यो ह्युमन सिस्टमलाई फरक, ह्युमन डिजिज र इम्युनोलोजीलाई फरक गरिदिएको छ है। यो चाहिँ एक्स्ट्रा कन्टेन्ट हो। माइक्रोबायल डिजिज एन्ड इम्युनोलोजी भनेर हाम्रो ट्याक्कै 4 हालेको थियो। पहिला 14 मार्क्समा इन्क्लुड हुन्थ्यो भने अब एक्स्ट्रा आउने भयो, के आउने भयो, एक्स्ट्रा आउने भयो। यो चाहिँ एकदम ठुलो राम्रो, तपाईँलाई पढ्न पनि सजिलो हुन्छ यसमा चाहिँ है। यसमा हाम्रो 4 मार्क्स छ, 4 मार्क्स भयो।
ह्युमन सिस्टम भनेर पहिला 14 मार्क्स थियो इन्क्लुडिङ डिजिज, अहिले डिजिजलाई हटाएर 15 मार्क्स गरेको छ, 15 मार्क्स गरेको छ। डिजिज र इम्युनोलोजीमा के पर्छ, भ्याक्सिन्सहरू पर्छ, एन्टिजेन्सहरू पर्छ, एन्टिजेन पर्छ होइन। त्यो प्यासिभ इम्युनिटी भनेर के हो, एक्टिभ इम्युनिटी भनेर के हो होइन, सबै कुराहरू यसमा इन्भल्भ हुन्छ इम्युनोलोजीमा। 4 मार्क्स आउँछ त्यहाँबाट। अनि यो नयाँ च्याप्टर छ अहिले, नयाँ च्याप्टर त के भने पुरानै हो, तर पुरानो कन्टेन्टलाई एउटा सेपरेटली राखेको। पहिला पनि हामीले पढ्नु पर्थ्यो आइबिएफ टेक्नोलोजी होइन, जुन हाम्रो एप्लिकेसन अफ जुलोजीमा पढ्नु पर्थ्यो भने अहिले मेडिकल टेक्नोलोजी एन्ड एप्लाइड बायोलोजी भनेर 2 मार्क्स राखेको छ है। यसमा पर्छ ट्रान्सजेनिक एनिमलहरू होइन, आइबिएफ इन भाइट्रो टेक्निक, आइबिएफ टेक्नोलोजीहरू सबै कुराहरू यसमा राखेको छ। यो 8 मार्क्समा के छ, बायोटा, इन्भाइरोमेन्ट एन्ड कन्जर्भेसन है। यो भनेर यसमा 2 मार्क्स राखेको छ। यो पहिला पनि थियो, अहिले पनि छ है। इकोसिस्टमको एउटा कन्जर्भेसन, हटस्पट एरियाहरू कहाँ हुन्छ त्यस्तो कुराहरू यसले भनेको यसमा चाहिँ है। अब बोटनीमा सबैभन्दा, बोटनीमा बेसिक कम्पोनेन्ट अफ लाइफ, पहिला बेसिक कम्पोनेन्ट अफ लाइफ भनेर छुट्टै दिएको थिएन है। बायोडाइभर्सिटी भन्थ्यो, बायोडाइभर्सिटीमा के पर्थ्यो तिम्रो, मलिकुल्सहरू पर्थ्यो, बायोमलिकुल्सहरू पर्थ्यो, छुट्टै दिएको छ। द्याट इज 2 मार्क्स आउनेवाला छ। बायोमलिकुल्सबाट 2 मार्क्स आउँछ। बायोडाइभर्सिटी, बायोडाइभर्सिटी भनेको पुरै पर्छ यसमा, सबै पर्छ बायोडाइभर्सिटीमा भनेको। तिम्रो स्टार्टिङ केबाट गर्नु पर्यो, स्टार्टिङ भनेको तिम्रो प्रोटिस्टा, हाम्रो 5 पिनम क्लासिफिकेसन त नि सबै पढ्नु पर्यो। 5 पिनम क्लासिफिकेसनमा प्रोटिस्टा पढ्नु पर्यो, मोनेरा पढ्नु पर्यो, एक्स्ट्रा भाइरस पढ्नु पर्यो, फङ्गस पढ्नु पर्यो, लाइकेन पढ्नु पर्यो, प्लान्टीमा एल्गीदेखि हाम्रो चाहिँ एन्जियोस्पर्मसम्म पढ्नु पर्यो, र प्लस हाम्रो के हुन्छ मोर्फोलोजी, रुट, स्टेम, लिफ, र प्लस के हुन्छ फ्यामिली। यसमा कुनै पनि चेन्ज छैन, पहिला पनि थियो अहिले पनि सेम यही नै छ। मार्क्स चाहिँ बरु घटाएको छ, पहिला 11 मार्क्सको आउँथ्यो भने अहिले घटेर कति भएको छ, यो 9 मार्क्सको भएको छ, मार्क्स घटेको छ, सेम एज द्याट। इकोलोजी एन्ड भेजिटेसन, इकोलोजी एन्ड भेजिटेसन पहिला 5 मार्क्स थियो, अहिले 4 मार्क्स गरेको छ, 1 मार्क्स घटाएको छ। सेल बायोलोजी, पहिला चाहिँ सेल बायोलोजी र जेनेटिक्स भनेर सँगै राख्ने, जेनेटिक्सबाट 8 मार्क्स सोधिदिने, अनि सेल बायोलोजीबाट कहिले 3 मार्क्स कहिले 4 मार्क्स, अहिले पुरै छुट्याइदिएको छ। सेल बायोलोजीबाट कम्प्लिट 5 मार्क्स, सेल बायोलोजीबाट कम्प्लिट 5 मार्क्स, र जेनेटिक्सबाट तिम्रो 6 मार्क्स है। 6 + 5 11, पहिला हुन्थ्यो 12 मार्क्स, 1 मार्क्स घटाएको छ। तर के बुझ्नु पर्यो भने अहिले चाहिँ क्लियर दिएको छ, सेल बायोलोजीबाट 5, जेनेटिक्सबाट 6 मार्क्स। प्लान्ट एनाटोमी, पहिला थियो प्लान्ट एनाटोमी, एनाटोमी एन्ड फिजियोलोजी भन्ने थियो पहिला, 7 मार्क्स गर्थ्यो पहिला, एनाटोमी एन्ड फिजियोलोजी गरेर अहिले छुट्याइदिएको छ। एनाटोमीबाट 3 मार्क्स, एनाटोमी 3 मार्क्स, र फिजियोलोजीबाट तिम्रो के छ, द्याट इज 6 मार्क्स भनेको बढेछ यो मार्क्स। पहिला एनाटोमी एन्ड फिजियोलोजी 7 मार्क्स थियो, अहिले 2 मार्क्स एक्स्ट्रा बनाएको छ भनेपछि इम्पोर्टेन्ट रहेछ। कुन टपिक कुनमा मार्क्स बढाएर रहेछ, प्लान्ट फिजियोलोजी। यसमा के पर्छ, सबै प्लान्टको फिजियोलोजी सबै पढ्ने भयो, रेस्पिरेसन, फोटोसिन्थेसिस, प्लान्ट ग्रोथ एन्ड हर्मोन्स, डिफ्युजन, अस्मोसिस, ट्रान्सलोकेसन अफ फुड, ट्रान्सपिरेसन, सबै कुरा पर्छ यसमा चाहिँ है प्लान्ट फिजियोलोजीमा। अब डेभलपमेन्टल बोटनी, मैले एउटा मेसेज देखेको थिएँ, सेक्सुअल रिप्रोडक्सन इन फ्लावरिङ प्लान्ट हटाएको हो र, मैले सुरुमा त अचम्म पर्यो, यस्तो इम्पोर्टेन्ट टपिक त नहटाउनु पर्ने हो भनेको, त कहाँ हटाउनु, डेभलपमेन्टल बोटनी भनेको के हो, सेक्सुअल रिप्रोडक्सन इन फ्लावरिङ प्लान्ट। यसमा 2 मार्क्स, पहिला 3 मार्क्स थियो, अहिले घटाएर 2 मार्क्स राखेको छ। तर इट्स अ भेरी लङ च्याप्टर, तर 2 मार्क्स छ यसमा है। अब एप्लाइड बोटनीमा के छ, 3 मार्क्स त भनेको बायोटेक्नोलोजीहरू पर्छ है, माइक्रोब्स इन ह्युमन हेल्थको कुराहरूदेखि लिएर सबै कुरा हाम्रो केमा पर्छ, 3 मार्क्समा पर्छ है। बीटी कटनहरू सबै तिम्रो केमा पर्छ, एप्लाइड बोटनीमा पर्छ। बायो फर्टिलाइजर केमा पर्छ, तिम्रो एप्लाइड बोटनीमा पर्छ। अब यसको एउटा स्न्यापसट दिएको छ, फिजिकल केमिस्ट्री तिम्रो 17 मार्क्स, इनअर्गानिक केमिस्ट्री तिम्रो 10 मार्क्स, इनअर्गानिक केमिस्ट्रीको मार्क्स घटाइदिएको छ। अर्गानिक केमिस्ट्री तिम्रो 17 मार्क्स, एप्लाइड केमिस्ट्री 3 मार्क्स, अहिले यो नयाँ एक्स्ट्रा भनेर पुरै एप्लाइड र एनालिटिकल भनेर 3 + 3 6 मार्क्स एड गरिदिएको छ। फिजिक्समा मेकानिक्स 10 मार्क्स, थर्मोडाइनामिक्स 7 मार्क्स, वेब स्ट्याटिक्स तिम्रो 8 मार्क्सको गरेको छ। पहिला वेब्स एन्ड इलेक्ट्रोस्ट्याटिक्स भनेको थियो भने अहिले वेब्स एन्ड अप्टिक्स 8 मार्क्सको छ। करेन्ट इलेक्ट्रिसिटी, जता गए पनि इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमले फिजिक्समा छोड्नेवाला छैन, 9 मार्क्स आउनेवाला छ है। त्यही भएर यो पनि लास्ट इम्पोर्टेन्ट टपिक हो, 9 मार्क्स। इलेक्ट्रोस्ट्याटिक्स एन्ड क्यापासिटर भनेर तिम्रो 4 मार्क्स छ। मोडर्न फिजिक्स तिम्रो 12 मार्क्स है, त्यो 1 मार्क्सको डिफरेन्स हो, केही फरक छैन यसमा चाहिँ।
अब जाम हामी इन्डिभिजुअल जाम म्याथमा त्यही तिम्रो टोटल मार्क्स भनेको 20 मार्क्स छ पहिला पनि सेम थियो अहिले पनि सेम छ भर्बल रिजनिङ 5 मार्क्स न्यूमेरिकल रिजनिङ 5 मार्क्स लजिकल सिक्वेन्सिङ 5 मार्क्स स्प्याटियल रिलेसन एन्ड एब्स्ट्र्याक्ट रिजनिङ 5 मार्क्स कुनै पनि चेन्ज छैन म्याथमा एज युजुअल र प्लस यो पनि मैले के भन्न जरुरी छ भने हाम्रो नेगेटिभ मार्किङ हटेको छैन नेगेटिभ मार्किङ इज स्टिल 0.25 है माइनस 0.25 हुन्छ पर क्वेसन एउटा क्वेसन मिस्टेक गर्यो भने माइनस 0.5 ले हाम्रो के हुन्छ कटिङ हुन्छ अरु पनि केही पनि चेन्ज भएको छैन प्लस अनि हाम्रो जुन डिफिकल्टी लेभल छ त्यो पनि चेन्ज भएको छैन 50:30:20 भनेको 100% मा 50% क्वेसन कस्तो आउँछ 50% क्वेसन भनेको 200 मा 100 क्वेसन भनेको रिकल बेस्ड क्वेसन व्हाट इज रिकल बेस्ड क्वेसन रिकल बेस्ड क्वेसन भनेको तिम्रो डीएनए को सेमी कन्जर्भेटिभ मोड अफ डीएनए रेप्लिकेसन कसले दिएको दिस इज रिकल क्वेसन कुनै लजिक छैन जस्ट मेमोरी बेस्ड क्वेसन भन्छ नि है रट्टा मार क्वेसन त्यो भनेको 50% आउँछ फिजिक्समा केमिस्ट्रीमा म्याथमा सबैमा 50% आउँछ 30% भनेको कस्तो अलिकति लजिकल बेस्ड क्वेसन आउने अन्डरस्ट्यान्डिङ बेस्ड आउने त्यसलाई भन्छ अन्डरस्ट्यान्डिङ 20% क्वेसन कस्तो आउँछ तपाईको एप्लिकेसन बेस्ड क्वेसन है एप्लिकेसन बेस्ड क्वेसन भनेको डीएनए को एउटा कुनै डीएनए को लेन्थमा 2000 न्यूक्लियोटाइड्स छ रे जसमध्ये हाम्रो 400 वटा एडिनाइन छ भने त्यसमा यो 2000 न्यूक्लियोटाइड भएको जुन हाम्रो डीएनए को हेलिक्स छ त्यसमा टोटल नम्बर अफ हाइड्रोजन बन्ड कति छ यस्तो खाले क्वेसन एप्लिकेसन बेस्ड क्वेसन भयो है यसरी हाम्रो गरेको छ 50% भनेको रिकल बेस्ड 30% भनेको अन्डरस्ट्यान्डिङ 20% भनेको एप्लिकेसन बेस्ड यसमा पनि कुनै पनि चेन्ज भएको छैन है बबलिङ गर्ने अरु त एज युजुअल छ एमएससी को रुल सबैले पढ्नु भएको छ त्यही नै हो चेन्ज भनेको हाम्रो माइक्रो कन्टेन्टमा चेन्ज भएको छ है मेजर चेन्जेस पीसीबी फिजिक्स केमिस्ट्री बायोलोजी टपिक वाइज सिलेबस दिएको छ यो एकदम यो तिम्रो रिभोल्युसनरी हो है एमएससी मा हुन त यो पहिला एमओई मा पनि थियो मिनिस्ट्री अफ एजुकेसन मा पनि थियो यसो मैले झट्टै हेर्दाखेरि मिनिस्ट्री अफ एजुकेसन कपी गरेकै जस्तो पनि लागिरहेछ मलाई किनभने अलमोस्ट सेम लागिरहेछ है तर राम्रो कुरा हो यो चाहिँ है किनभने हामीले एउटा गिवन त हैन एउटा डाइरेक्सन दियो हामीलाई सजिलो भयो यो चाहिँ एकदम रिभोल्युसनरी कुरा गरेको हामी सबैले एप्रिसिएट गर्नुपर्छ है क्लियर वेटेज भयो कहाँबाट कति नम्बर आउँछ क्लियर वेटेज छ बेटर गाइडेन्स फर स्टुडेन्ट्स प्लस एक्जाम सेट गर्ने मान्छेलाई पनि सजिलो हुने भयो अब हावाको तालमा फाइलम कोरिफेरा भनेर म जे पाए क्वेशन काट्नेवाला मिल्दैन अब चाहिँ है ल अब लेख हाम्रो अब यो सेकेन्ड रिभ्यू भनेको लास्ट इयर पनि सिलेबस चेन्ज भएको थियो कि त्यतिखेर चाहिँ अब द्याट इज हाम्रो पहिल्यै 50% त पहिल्यै भएको तर यो चाहिँ हाम्रो लास्ट इयर भएको 50 30 र 20 भनेको लास्ट इयर भएको है अरु सेम नै छ केही पनि फरक पर्दैन 50% भनेको कस्तो हो दैट इज टोटल मार्क्स मा हैन टोटल विद्यार्थी मध्ये 50% स्टुडेन्ट के हुन्छन् 100% पास त्यसलाई भन्छ 50th पर्सेन्टाइल है मार्क्स को पहिला मार्क्स को आधारमा थियो 200 मा 100 मार्क्स भन्ने पास हो त्यो भन्दा तलको फेल थियो अहिले के अहिले टोटल नम्बर अफ स्टुडेन्ट मानम 20000 ले एक्जाम दियो भने 10000 स्टुडेन्ट्स आर अटोमेटिकली पास है ल अब एक्जाम प्याटर्नमा त्यही छ 200 मार्क्स हो सिंगल बेस्ड आन्सर 3 आवर्स को छ तिम्रो माइनस 0.5 मार्किङ छ एउटा मार्क्स मिलायो भने प्लस मार्क्स +1 आउने सेम छ केही फरक छैन मैले भनिसकेको छु है अब हेर यो पीसीएल सब्जेक्टलाई तिम्रो के हुन्छ 20 मार्क्स हुन्छ है पीसीएल सब्जेक्टलाई तिम्रो 20 मार्क्स जस्तो तिम्रो छ नि बी फर्मा गर्नेहरू हैन जुन हाम्रो डिप्लोमा गरेका आएको विद्यार्थीहरू हुनुहुन्छ उनीहरुको लागि के छ तिम्रो एक्स्ट्रा 20 मार्क्स पहिला पनि थियो अहिले पनि सेम नै छ है तपाईहरुको कमेन्ट हेर्ने ल कमेन्ट के छ हामी प्यानिक हेरेर थाहा पाउँछु व्हाट टु डु नाउ स्कोर मोर के हो यस्तो यो क्वेशनको प्याटर्न चेन्ज हुने भयो क्वेशनको प्याटर्न भन्दा पनि क्वेशन्सको प्याटर्न सोध्ने सेम किसिमको छ 50 30 20 नै हो तर कहाँबाट सोध्ने भन्नेको चाहिँ फिक्स भयो के हामीलाई चाहिँ है दाइ म्याथ पढौँ न भोलि म्याथको एक्जाम छ मलाई त म्याथ पढाउन आउँदैन हेर धेरै वर्ष भइसक्यो म्याथ छोडेको मैले 7-8 वर्ष भइसक्यो है सब्जेक्टमा सेम छ जुलोजी 40 बोटनी 40 50 केमिस्ट्री फिजिक्स 50 म्याथ 20 भइ नै हाल्यो यो बायोलोजीको है बायोलोजीमा तिम्रो मैले लेखिसकेको छु नयाँ कुराहरु के छ भनेर है के चेन्ज भएको छ क्लासिफिकेसन 8 बाट हाम्रो 4 मा चेन्ज गरेको छ पहिला 8 मार्क्स फाइलमबाट सोध्थ्यो भने अहिले 4 मार्क्स हो छ फाइलमलाई गयो अब फाइलमको भ्यालु घट्यो
ह्युमन फिजियोलोजी पहिला 14 मार्क्सको थियो, अहिले 15 मार्क्सको छ, प्लस ह्युमन डिजिज नयाँ के थपेको छ, इम्युनोलोजी एन्ड मेडिकल टेक्नोलोजी एडेड गरेको। हेर है, यो सिलेबस कुनै नयाँ होइन, प्लिज ध्यान दिनु, पुरानै हो। तर अहिले हामीलाई के दियो भन्दाखेरि त्यो टपिकबाट त स्योर सर्ट मार्क्स आउँछ भन्ने कुरा थाहा भयो क्या हामीलाई। पहिला थाहा थिएन, पहिला त आउन पनि सक्थ्यो नआउन पनि सक्थ्यो, अहिले त स्योर सर्ट आउने भयो भन्ने कुरा भयो क्या हामीलाई। भनेको पढ्न सजिलो भयो, अब सजिलो बनाइदियो हामीलाई पढ्नको लागि है। सिलेबस नयाँ आएको होइन, पुरानै हो, तर मार्क्स डिस्ट्रिब्युसन के गरिदियो, नयाँ निकालिदियो कि। अब त 100% यो इम्युनोलोजीबाट भ्याक्सिन्सबाट क्वेसन सोध्छ है, एन्टिजेन एन्टिबडीबाट क्वेसन सोध्छ, डिजिजबाट क्वेसन सोध्छ है, अनि आइबिएफबाट क्वेसन सोध्छ, फिक्स भइदियो अहिले चाहिँ है। ठिक छ, अहिले पनि हाम्रो ह्युमन फिजियोलोजी भनेको ह्युमन सिस्टमको 15 मार्क्स, ह्युमन सिस्टम 15 मार्क्स प्लस 4 मार्क्सको एनिमल टिस्यु, र हाम्रो 4 मार्क्सको तिम्रो के हुन्छ भने 4 मार्क्सको डाइरेक्ट यो इम्युनोलोजी एन्ड डिजिज प्लस मेडिकल टेक्नोलोजी गरेर 2 मार्क्स भनेको 4 2 6 4 10 10 र 15 भनेको अलमोस्ट 23 देखि 25 मार्क्स भनेको हाम्रो ह्युमनसँग सम्बन्धित क्वेसन सोध्नेवाला छ भनेको मोर देन 50% हो 40 मार्क्सको जुलोजीमा। इट्स भेरी भेरी इम्पोर्टेन्ट है। यो लास्ट चाहिँ +2 को विद्यार्थीले पनि हेर्नु भएको छ भने तपाईँहरूलाई एकदम बोन भयो, ह्युमन सिस्टम कडा छ भने अब जुलोजीको पनि एमसीक्यू ड्याङ ड्याङ मिल्नेवाला छ। अब यस्तो खाले क्वेसन सोध्नेवाला छैन। द स्टडी अफ हेयर राष्ट्रिय सीएममा सोधेको छ नि, द स्टडी अफ हेयर इज कल्ड, अब सोध्नेवाला छैन, हटायो त्यो है। बेसिस अफ बायोलोजी भन्ने टपिक नै हटायो, आयो भने आयो ठिक छ, तर यहाँ सिलेबसमा राखेको छैन, माइक्रो कन्टेन्टमा राखेको छैन है। द स्टडी अफ आरएनए एन्ड डिएनए इज कल्ड मोलिकुलर बायोलोजी, पहिला सोध्थ्यो, अब त्यो कन्टेन्ट मैले देखिनँ, आउन पनि सक्छ तर छैन भनेपछि नआउला भनौँ है। आइदियो भन्दाखेरि म ग्यारेन्टी लिनेवाला छैन, किनभने हामीले एमएससीको पुरै भर पर्नेवाला मिल्दैन है। अब बोटनीमा हेर, बोटनीमा नयाँमा बायोडाइभर्सिटी मैले भनिसकेको छु, पहिला 11 मार्क्स थियो बायोडाइभर्सिटी, अहिले तिम्रो केमा चेन्ज गरेर छ 9 मार्क्सको छ है। सेल बायोलोजी तिम्रो पहिला साइटोजेनेटिक्स भन्ने थियो 12 मार्क्सको थियो, अहिले सेल बायोलोजी 5 मार्क्सको छ, र जेनेटिक्स तिम्रो 6 मार्क्सको बनाएको छ। इट्स भेरी इम्पोर्टेन्ट, किनभने अब पहिला के थियो भने तिम्रो सेल र जेनेटिक्स भन्ने, अनि इक्जाम काट्ने मान्छेले के गर्ने थाहा छ, सेल बायोलोजीबाट 3 मार्क्स काटिदिने, कहिले 4 मार्क्स काटिदिने, त्यति लामो पढ्नु पर्छ, जम्मा 4 मार्क्सले कहाँ जान्छ, 3 मार्क्सले कहाँ जान्छ, अनि जेनेटिक्सबाट 8 मार्क्स सोधिदिने कि। अनि एउटा एकदम रिभोल्युसनरी कुरा के छ भने माइक्रो कन्टेन्टमा के कुरा ख्याल गर, जेनेटिक्समा अब त्यो छ नि हाम्रो ट्रान्सक्रिप्सन, ट्रान्सलेसन है, ट्रान्सलेसन, पिसिआर, डिएनए फिङ्गर प्रिन्टिङ, त्यो सबै हटाएको छ, केही पनि छैन। त्यो माइक्रो कन्टेन्ट हेर्ने भने यो कुरा केही पनि छैन भनेपछि अब हामीले पढ्नु पर्दैन, ट्रान्सक्रिप्सन पढ्न परेन, ट्रान्सलेसन पढ्न परेन है, त्यो पनि हाम्रो हटाएको छ है। एकदम सिम्पल सिम्पल टपिक राखेको छ जेनेटिक्समा, जुन हामीलाई एकदम सजिलो छ पढ्नका लागि, त्यही नै छ है। फिजियोलोजीमा 6 मार्क्स छ, इकोलोजीमा 4 मार्क्स, पहिला हाम्रो इकोलोजीमा 5 मार्क्स थियो, 4 मार्क्स गराएको छ। एनाटोमी र हाम्रो फिजियोलोजी गरेर कति छ, 7 मार्क्स थियो पहिला एनाटोमी प्लस फिजियोलोजी, अहिले हाम्रो छुट्याइदिएको छ, स्प्लिट गरेको छ है। यो एज युजल नै भयो, मैले अघि नै भनिसकेको छु। अब म केही कुरा पढ्न जान्छु कि यहाँ चाहिँ है, सिलेबसको बारेमा एकचोटि हेर्छु। सिलेबसमा हेर तिम्रो के हुन्छ भने यसमा तिम्रो जेनेटिक्समा हाम्रो ट्रान्सक्रिप्सनहरू पढ्न पर्दैन, ट्रान्सक्रिप्सन, ट्रान्सलेसन है, ट्रान्सलेसन, डिएनए फिङ्गर प्रिन्टिङ, यो सबै कन्टेन्टहरू के छ, हटाएको छ, अहिले केही पनि छैन, नथिङ है। पढ्न लास्ट सजिलो हुने भयो। अनि तिम्रो अर्को ल्याक ओपेरेन्ट कन्सेप्ट त्यो केही पनि छैन है, केही पनि छैन, जे गर्ने त्यही डिएनए, आरएनए, डिएनए रेप्लिकेसन, म्युटेसन है, म्युटेसनको बारेमा छ। त्यसपछि हाम्रो मेन्डेलियन जेनेटिक्स, यस्तो सिम्पल कुराहरू दिएको छ। अनि अर्को रिभोल्युसनरी मैले भनिसकेको छु, फाइलमको मार्क्स चाहिँ झ्याम्मै घटाएको छ है, फाइलम्सको मार्क्स झ्याम्मै घटाएको छ। अब बोटनीमा भनिसकेको छु मैले बोटनीको कुरा। केमिस्ट्री हाइलाइटमा, केमिस्ट्रीमा इनअर्गानिक घटाएको छ, अहिले इनअर्गानिक डिक्रिज गरेको छ। नयाँ भनेको एनालाइटिकल र एप्लाइड केमिस्ट्री, ध्यान दिनु ल, यो नयाँ होइन कि पुरानै हो, तर पहिला फिक्स थिएन, यहाँबाट क्वेसन आउँछ कि आउँदैन, अहिले त फिक्स भयो, स्योर सर्ट क्वेसन आउँछ, एनालिटिकल केमिस्ट्री प्लस एप्लाइड केमिस्ट्री है। एप्लाइडमा हामीले पढ्नुपर्छ नि डाइजहरूको बारेमा। एप्लाइड केमिस्ट्रीमा एनालिटिकल भनेको कस्तो केमिस्ट्री हो, तिम्रो एउटा रङ हाल्यो, यो ग्रुप फर्स्टको मेटलहरू कसरी डिटेक्सन गर्ने, के गर्ने होइन, नाइट्रोक्लोसाइडको बारेमा,
है लेजेन्ड्स टेस्टहरु के छ नि सबै त्यसमा हुन्छ होला है ल फिजिक्समा तिम्रो मोडर्न फिजिक्स है मोडर्न फिजिक्समा त्यो पहिला 12 थियो पहिला 13 थियो हैन 12 13 थियो अहिले पनि अलमोस्ट सेम नै छ जस्ट पहिला तिम्रो वेव्स र इलेक्ट्रोस्ट्याटिक्स भन्ने थियो भने अहिले तिम्रो के छ वेव्स र अप्टिक्स 8 मार्क्सको छ है त्यसमा केही पनि फरक छैन फिजिक्समा सबभन्दा मोस्ट इम्पोर्टेन्ट तपाईहरुलाई म यहाँ लिंक दिन्छु लिंकमा गएर माइक्रो कन्टेन्ट हेर्नु होला है माइक्रो कन्टेन्ट हेर्नु होला अनि त्यही अनुसारले इन्डिभिजुअल टपिकको पढ्नु होला मार्क्स पढ्नु होला है म्याथ सेक्सनमा के फरक छैन एज युजुअल सेम नै हो के फरकै छैन नो मेजर चेन्जेस अब पढ्नका लागि चाहिँ हामीलाई माइक्रो कन्टेन्ट दिएको छ सुरुमा माइक्रो कन्टेन्टलाई पढ्ने 1 बाइ 1 पढ्ने बुक खोल्ने माइक्रो कन्टेन्ट निकाल्ने ड्याङ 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 पढ्ने त्यही सम्बन्धी एमसीक्यू सल्भ गर्ने र त्यहीबाट क्वेशन आउँछ भन्ने मेरो पनि आशा हो तपाईहरुको पनि आशा हो एमईसी ले यो बनाउने मान्छे ग्रिड बनाउने मान्छेले आशा त्यही हो तर बाइ चान्स एमईसी को एउटा हिस्ट्री हेर्यो भने अलि आउट अफ सिलेबस क्वेशन सोध्ने बानी नै छ उसको जति नै राम्रो कुरा गरे तापनि त्यही भएर 100% बिलिभ गर्न मिल्दैन तर जति 100% बिलिभ नगरे पनि हामी 95% त बिलिभ गर्छौं भनेको 5% तिम्रो एक्स्ट्रा क्वेशन आयो भने पनि हाम्रो आउट अफ सिलेबस आयो भने 95% त 100% यही माइक्रो कन्टेन्टबाटै आउँछ है यो सेम युजुअल छ हामीले कुरा गरिसकेका छौं अब हाम्रो ट्याके 12 सकिसकेपछि हाम्रो फ्रेशर ब्याच सुरु हुँदैछ सबैजना भाइ बहिनीहरु जुन 12 को प्रिपरेसन गर्दै हुनुहुन्छ उहाँहरुको लागि म्याथमेटिक्स को लागि एकदम बेस्ट अफ लक इन्ट्रान्स नेपाल र हाम्रो सबै सम्पूर्ण टिमबाट तिम्रो सबैलाई एकदम बेस्ट अफ लक भन्न चाहन्छु र 12 पछि तपाईले मेडिकल कोर्स लिन चाहनुहुन्छ भने मेडिकल कोर्स जोइन गर्न चाहनुहुन्छ भने इन्ट्रान्स नेपाल इज अलवेज फर यु एकचोटी भिजिट गर्नु होला हाम्रो लोकेसन छ पुतली सडक काठमाडौँ यसमा हामीले फिजिकल क्लास गरे बापत हाम्रो अनलाइन क्लास पुरै फ्री हुन्छ अनलाइन क्लास हाम्रो नेपालभरि जहाँ बसेर पनि पढ्न मिल्छ है नोट्सहरु भिडियोजहरु सबैले हाम्रो यहाँबाट प्रोवाइडेड हुन्छ अनि हाम्रो टिचिङ मेथड भनेको यसरी बोर्डबाट पढाइ हुन्छ विथ लाइभ क्यामेरा फेस क्याम देखाएर हाम्रो पढाइ हुन्छ प्री बुकिङ हाम्रो सुरु भइसकेको छ प्री बुक गर्ने मान्छेलाई हाम्रो अहिले 2000 को डिस्काउन्ट पनि छ 2000 को डिस्काउन्ट पनि छ र प्री बुक गर्नका लागि यो हाम्रो WhatsApp नम्बरमा मेसेज गर्नु होला अथवा हाम्रो इन्ट्रान्स नेपालको फेसबुक पेजमा मेसेज गर्नु होला यो चाहिँ हाम्रो हामीसँग इन्ट्रान्स नेपालमा रिस्टार्ट ब्याच पनि छ हाई केयर क्लास पनि छ जसमा हामी लिमिटेड विद्यार्थी राखेर पढाउँछौं र प्लस हाम्रो अनलाइन क्लास पनि छ र स्पेशल क्लास पनि छ होइन म चाहिँ होस्टेलमा बसेर पढ्न चाहन्छु भन्नका लागि हाम्रो इन हाउस क्लास पनि छ है इन हाउस क्लास पनि छ यो भनेको होस्टेल विथ फुडिङ एन्ड लजिङ त्यो भनेको इन हाउस क्लास हो हाई केयर क्लास भनेको तपाईको बिहान आउनुहुन्छ बेलुकासम्म यही बसेर पढ्नुहुन्छ टिचर र मेन्टरको केयरमा बस्नुहुन्छ अब रिस्टार्ट भनेको कस्तो भने ब्याच भनेको ड्रपर ब्याच भयो तर हाम्रो फ्रेशरको लागि एउटा नर्मल ब्याच हुन्छ पढ्ने घर जाने अनि एमसीक्यू सल्भ गर्ने अनलाइनमा हाम्रो क्वेशन्सहरु छ भिडियोहरु छ त्यो आफैले हेर्न सक्नुहुन्छ क्वाडहरु टन्नै छ पुरै पाउनुहुन्छ यसमा चाहिँ तपाईलाई जुन ब्याच मन पर्छ त्यस ब्याचमा पढ्न नआए पनि एटलिस्ट बुझ्न आइदिनु होला तपाईलाई सजिलो हुन्छ फ्युचरको लागि है ल कन्ट्याक्ट नम्बर दिनु भएको छ हाम्रो यो लक्की सरको नम्बर हो यो हाम्रो आफ्नै अफिसियल नम्बर पनि हो अन्तिममा हाम्रो अहिले अब आउने फ्रेशर भाइ बहिनीहरुलाई एकदम सजिलो बनाइदिएको छ हेर्नु पढ्न सजिलो भएको छैन पढ्न त नै हो तर के पढ्ने भन्ने जुन अन्यलता थियो है एकदम अलमल थियो अब त्यो अलमल क्लियर कट भयो किन माइक्रो कन्टेन्ट दिएको छ हामीलाई पनि एकदम खुसी लागेको छ किनभने हामी पनि कन्फ्युजन थियो यो पढाउने कि यो छोड्ने है कुनै एउटा ग्रिड थिएन नि हामीसँग अलि ग्रिड पनि आएको छ टक्क टक्क पढ्ने टक्क टक्क नाम निकाल्ने र टक्क टक्क मेडिकल कलेजमा भर्ना हुने हाम्रो लोकेसन छ पुतली सडक छ पुतली सडकमा हाम्रो ब्लक ए हो पुतली सडकको ब्लक ए छ पुतली सडकमा हाम्रो कालिकामा अर्को छ कालिकामा हाम्रो ब्लक बी छ जहाँ गए पनि हाम्रो तपाईहरु बुझ्नका लागि क्लासको लागि बुझ्न सक्नुहुन्छ है नम्बर त्यहाँ हाम्रो प्रोवाइडेड छ यो चाहिँ हाम्रो फिचर्स हो प्री बुकहरु हाम्रो भइरहेको छ ल लास्टमा हाम्रो इन्ट्रान्स नेपालको तर्फबाट सबैलाई 12 को जति पनि रिमाइनिङ सब्जेक्टहरु छ एकदम राम्रो गर्नु होला बेस्ट विशेष सबैजनालाई एकदम राम्रो गर्नु होला एन्ड त्यसपछि obviously वेलकम टु इन्ट्रान्स नेपाल थ्यांक यू बेस्ट अफ लक है सबैजनालाई